ठुलो गाछ बुढा आफ्टरनुन। यो चाहिँ म हो अनि मेरो गाउँ उदयपुर। यो चाहिँ हाम्रो मेन चोक होइन, ट्राफिक चोक अहिले भत्किरहेछ। ह्याप्पी होली भन्दै आजलाई यो हल्का रमाइलो दृश्य देखाउँछु। इन्जोय पुरा उफ्रिरहेछ। कोही चिन्ने छैन यहाँ त। कहाँ गयो? नम्बर माग्नु पर्ने रहेछ। नम्बर छैन। कहाँ गयो त? Happy Holi guys, Happy Holi. Happy Holi guys. ट्राफिकले टिकटकमा हाल्नु खोजिरहेको छ। यो बन्द हुने हुँदैन किन बन्द भयो?
सुरक्षा गराएको नाम गाइस गुड आफ्टरनून यो चाहिँ म हो अनि मेरो गाउँ देखो यो चाहिँ हाम्रो मेन चोक हैन ट्राफिक चोक अहिले भत्किरा छ ह्याप्पी होली भन्दै आजलाई यो हल्का रमाइलो दृश्य देखाउँछ एन्जॉय पुरा उफ्रिरा छ कोही चिन्ने हैन यहाँ त कहाँ गए नम्बर माग्नु पर्ने छ नम्बर छैन बिबी रोइ कहाँ गयो त हैप्पी होली गाइस हैप्पी होली हैप्पी होली गाइस नाथ